नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नेकपा भित्र देखिएको समस्या बाहिर चर्चा भए जस्तो नभएको प्रधानमन्त्रीको भनाई। पार्टी ठिक ढंगबाट अघि बढ्नुपर्नेमा जोड। नेकपा भित्रको अन्तर्विरोधलाई सहमतिमा टुंग्याउन पार्टी अध्यक्षद्वयलाई महासचिव विष्णु पौडेलको आग्रह। सबैले पार्टी एकतामा योगदान गर्नुपर्ने भनाई। नेपालमा कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु। कुल मृतक संख्या 960 पुग्यो। पछिल्लो 24 घण्टामा 2824 जना संक्रमित। फिलिपिन्समा गोनी नामक आँधीबाट जोगिन मानिसहरू अग्लो ठाउँतर्फ जाँदै। कोभिड-19 का बिरामीहरूलाई टेन्टबाट अस्पताल र होटलमा सारियो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र आर्सेनल बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा टोटेनहमले ब्राइटनसँग खेल्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफू र पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटघाट कोभिडले उब्जाएको परिस्थितिका कारण केही पातलो भएको प्रतिक्रिया दिनुभएको छ। पार्टीभित्र अन्तर्विरोध देखिएको भन्दै सञ्चार माध्यममा आएका समाचारबारे नेपाल टेलिभिजनले राखेको जिज्ञासामा संक्षिप्त प्रतिक्रिया दिनुहुँदै प्रधानमन्त्री ओलीले बाहिर चर्चा भए जस्तो पार्टी विभाजनको अवस्था नरहेको स्पष्ट पार्नुभयो। ललितपुरको गोदावरी पुग्नुभएका बखत प्रधानमन्त्री यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले पार्टी ठिक ढंगबाट अगाडि बढ्नुपर्नेमा पनि जोड दिनुभएको छ। वार्ता संवादहीनताको कुरा भनेको होइन। उहाँ कोभिडको अर्को साथीलाई कोभिड भएको हुनाले, सँगै खाना खाएको साथीलाई कोभिड भएको हुनाले उहाँ आइसोलेसनमा बसेर नेगेटिभ नभएसम्म आइसोलेसनमा बस्ने भनेर बस्नुभएको थियो। नेगेटिभ आइसकेपछि आउनुभयो। त्यस कारण त्यस्तो नआउने कुरा नहुने भनेको होइन। मैले सोधेको थिएँ उहाँहरूको लगातार मिटिङहरू, एक खालका मिटिङहरू चलिराखेका हुनाले के गर्न खोजिराखेका हो, के भइराखेको छ भनेर सोधेको थिएँ उहाँलाई। छलफल त भएको हो, त्यस्तो केही होइन भन्नु थियो। यही कर्णालीको विषय आदि र अहिलेको यो विभिन्न ठाउँमा हुने जमघटहरूको बारेमा अलिकति कुरा भएको थियो र अब पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको थियो। बाहिर मिडियामा आए जस्तो होइन त्यस्तो छ। यसैबीच पार्टी एकताको रक्षाका लागि सहमतिका साथ निर्णयमा पुग्न पार्टी अध्यक्षद्वयलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले आग्रह गर्नुभएको छ। अर्थमन्त्री समेत रहनुभएका महासचिव पौडेलले पछिल्लो समय देखिएको अन्तर्विरोध र असमझदारीलाई अन्त्य गर्न पार्टीको नेतृत्व सहित सम्पूर्ण कार्यकर्ताका तर्फबाट सहयोग हुनुपर्ने भनाइराख्नुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा अन्तर्विरोध र असमझदारीको अवस्था उत्पन्न भएको भन्दै पार्टी महासचिव विष्णु पौडेलले चिन्ता व्यक्त गर्नुभएको छ। साथै पार्टीको आन्तरिक जीवन अन्तर्विरोधग्रस्त भएको बताउँदै महासचिव पौडेलले मुलुक र जनताका लागि पार्टी एकताको रक्षाका लागि सहमतिका साथ निर्णयमा पुग्न पनि पार्टी अध्यक्षद्वयलाई आग्रह गर्नुभएको छ। यस बीचमा पार्टी एकतालाई पूर्णता दिने सन्दर्भमा, पार्टी एकतालाई रक्षा गर्ने सन्दर्भमा र अगाडि बढाउने सन्दर्भमा हाम्रो आन्तरिक जीवनमा केही गम्भीर समस्याहरू देखा पर्ने गरेका छन्। केही समय अगाडि मात्रै पनि नेपाल कम्युनिस्ट पार्टी विभाजित हुन्छ कि भनेर आशंका गरिएको थियो। धेरै ठुलो मेहनत, धेरै ठुलो परिश्रमपछि हामीले अन्तर्विरोध समाधान गर्दै पार्टी एकता जोगाउने बिन्दुमा पुग्न सकेका थियौँ र त्यसका निम्ति केही महत्त्वपूर्ण निर्णय गर्न सकेका थियौँ। तर दुःखका साथ भन्न चाहन्छु, आज फेरि पार्टीको आन्तरिक जीवन अत्यन्त अन्तर्विरोधग्रस्त भएको छ। अध्यक्षद्वयका बिचमा, पार्टीका भनौँ न शीर्ष तहको नेतृत्वका बिचमा गम्भीर असमझदारी र अन्तर्विरोधको अवस्था देखा परेको छ। यो एउटा चिन्ताको कुरा हो र म के आग्रह गर्न चाहन्छु भनेदेखि अब फेरि पनि यो पार्टी एकताको रक्षा गर्नु मुलुकको निम्ति, जनताका निम्ति आवश्यक छ भन्ने म ठान्दछु। त्यस अर्थमा
आपसका असहमतिहरूलाई आपसका मतभेदहरूलाई छलफलको कार्यसूची बनाएर आपसमा छलफलमा सहभागी हुन र सहमतिका साथ निर्णयमा पुग्नका लागि सबै सम्बद्ध अध्यक्षद्वयलाई अरू सबै नेता साथीहरूलाई म आग्रह गर्न चाहन्छु। पार्टी एकताको रक्षाका निम्ति सक्रिय भूमिका निर्वाह गर्नका लागि समस्त पार्टी पङ्क्तिलाई अपिल पनि गर्न चाहन्छु। महासचिव पौडेलले भने जस्तै नेकपाभित्र देखिएको अन्तर्विरोध यति बेला फेरि उत्कर्षमा पुगेको कतिपयको विश्लेषण छ। यसअघि पनि पार्टीमा विवाद र असमझदारी बढेपछि पार्टी स्थायी कमिटीले गठन गरेको कार्यदलले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णयसँगै सहमति कायम भएको थियो। कार्यदलको प्रतिवेदनलाई आधार मान्दै सहमतिको प्रस्ताव तयार पार्न गत भदौ 18 गतेको सचिवालय बैठकले 2 अध्यक्षलाई जिम्मा दिएको थियो। यसबीचमा पार्टीभित्र फेरि असन्तुष्टि र असमझदारी बढ्दै गएको छ। एकता महाधिवेशनको तयारीका लागि छलफल गर्न भन्दै कार्तिक 15 गते बस्ने भनिएको केन्द्रीय कमिटीको बैठक पनि स्थगित गरी मङ्सिरमा गर्ने गरी तय गरिएको छ भने पार्टी एकीकरणका बाँकी काम पनि अघि बढ्न सकेका छैनन्। 2077 साल चैत्र 25 गतेदेखि 30 गतेसम्म काठमाडौँमा पार्टीको एकता महाधिवेशन गर्ने निर्णय पार्टीले यसअघि नै गरिसकेको छ। 2075 साल जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता घोषणा भएको थियो। यस बीचमा पार्टी एकतालाई पूर्णता दिन धेरै काम भए पनि एकताका कतिपय काम हुन भने अझै बाँकी छन्। तर पार्टी एकता र सरकार सञ्चालनलाई प्रभावकारी बनाउँदै लैजाने सहमति भए पनि तिनको कार्यान्वयनमा नेतृत्व तहमा असमझदारी उत्पन्न हुँदा भने पार्टीमा समस्या बल्झिने गरेको छ। यसबीचमा पार्टीमा देखिएको अन्तर्विरोधलाई 2 अध्यक्ष बीचको वार्ता र संवादबाट समाधान खोज्नुपर्ने भनाई पार्टी कार्यकर्ताहरूको छ। यसैगरी दुवै पक्षका बेग्ला बेग्लै भेला गर्नुभन्दा पनि पार्टीमा देखिएका अन्तर्विरोध आपसी छलफल र परामर्शबाटै टुङ्ग्याउनु पर्ने र एकता कायम गर्नुपर्ने दबाब भने पार्टी कार्यकर्ताहरूले दिइ नै रहेका छन्। क्यामेरामा कुमार शर्माका साथ रामप्रसाद भण्डारी, नेपाल टेलिभिजन। प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको गोदावरीमा निर्माणाधीन सम्मेलन केन्द्रको आज स्थलगत अवलोकन गर्नुभएको छ। 3000 सिट क्षमताको सम्मेलन केन्द्र अबको 3 महिनाभित्र पूरा गर्ने लक्ष्य राखिएको छ। ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 को गोदावरीमा निर्माणाधीन सम्मेलन केन्द्रको निर्माण कार्य 65% सम्पन्न भएको छ। निर्माणाधीन सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको प्रधानमन्त्री केपी शर्मा ओलीले स्थलगत अवलोकन गर्नुभयो। सो अवसरमा प्रधानमन्त्रीकी धर्मपत्नी राधिका साक्य पनि संलग्न हुनुहुन्थ्यो। अवलोकनका क्रममा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार तथा सल्लाहकारहरू पनि सहभागी हुनुभयो। अवलोकनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको लागि उपयुक्त सम्मेलन केन्द्र निर्माण हुन लागेकोमा सन्तोष व्यक्त गर्नुभयो। यो देखिहाल्नुभयो तपाईँहरूले, अब निर्माण हुँदैछ, माघभित्रमा तयार भइसक्छ। सम्मेलन सभाकक्ष सभा हल, त्यसले काठमाडौँको एउटा ठुलो खाँचो त्यसले पुरा गर्छ। बाटो भत्किएको रहेछ, त्यसलाई अलिक छिटो सकेसम्म छिटो तयार गर्नुपर्छ। कोभिडले अलिकति डिस्टर्ब गरेको छ, तर पनि माघभित्रै तयार हुन्छ। प्रधानमन्त्री समक्ष शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालले आयोजनाका बारेमा जानकारी गराउनुभयो। यसैबीच शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले 3 महिनापछि माघ मसान्तसम्ममा सम्मेलन केन्द्रको निर्माण कार्य पूरा हुने जानकारी दिनुभएको छ। कन्स्ट्रक्सन पोजिटिभ ढङ्गले नै भइरहेछ। अब निर्माण र कन्सल्टेन्ट र हाम्रो मन्त्रालयकै यो क्षेत्र हेरिरहेको हाम्रो नर्जनजीका अनुसार पनि यो अबको 3 महिना विदिन 3 मन्थ। हजुर, अहिले हामी कार्तिक महिनामा गइरहेछौँ। मङ्सिर पुस माघ महिनासम्ममा यसलाई हामी कम्प्लिट गर्छौँ। नेपाल सरकारको 58 करोड 24 लाख रुपैयाँको लागतमा यो सम्मेलन केन्द्रको निर्माण कार्य भइरहेको हो। कोभिड-19ले गर्दा यो अन्तर्राष्ट्रिय सभा हलको निर्माण कार्य केही सुस्त गतिमा अघि बढिरहेको छ। तर पनि आउँदो माघ मसान्तसम्ममा यो सभा हलको निर्माण कार्य पूरा गरिने लक्ष्य राखिएको छ।
क्यामेरामा रोबिन दाहालका साथ मनोहरी थापा, ललितपुर जिल्ला, गोदावरी नगरपालिका, गोदावरी। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नवनियुक्त 3 नेपाली राजदूतले आज शपथ लिनुभएको छ। बेल्जियमका लागि नेपाली राजदूत गेहेन्द्र राज भण्डारी, पाकिस्तानका लागि नेपाली राजदूत तापस अधिकारी र नवनियुक्त राजदूत रामजी खड्काले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा भएको शपथ ग्रहण समारोहमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली उपस्थित हुनुहुन्थ्यो। विश्रामपछि समाचारमा पुनः स्वागत छ। नेपालमा कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु भएको छ। यो सँगै मृतक संख्या 960 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2824 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर आइतबार कोभिड-19 का 2824 संक्रमित थपिँदा 3620 जना संक्रमण मुक्त भएका छन्। 13023 वटा पीसीआर परीक्षण गरिएकोमा 2824 जना संक्रमित थपिएका हुन्। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्र 1622 जना छन्। काठमाडौँमा 1362, ललितपुरमा 164 जना र भक्तपुरमा 96 जना थपिएको मन्त्रालयले जनाएको छ। देशभर हालसम्म संक्रमितको संख्या 1,73,567 पुगेको छ। यसैगरी हालसम्म 1,34,842 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण निको हुने दर 77.7% रहेको छ। देशभर क्वारेन्टिनमा 2386 जना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा कोभिडका कारण थप 23 जनाको मृत्यु भएसँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 960 पुगेको छ। काठमाडौँ लगायत ठूला शहरमा संक्रमण फैलने दर उच्च भएकोले उच्च सतर्कता अपनाउन मन्त्रालयले सबैलाई आग्रह गरेको छ। सरकारी अस्पतालहरू सबैलाई धरौटी नलिई कोभिड-19 का बिरामीको उपचार गर्न निर्देशन दिइएको, धरौटी सम्बन्धी सूचना निकाल्ने सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्पष्टीकरण सोधिएको जानकारी गराउन चाहन्छु। सक्नेसँग शुल्क लिने र नसक्नेलाई निशुल्क उपचार गर्ने हाम्रो पूर्ववत निर्णय यथावत रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै कोभिडका कारण मृत्यु हुनेको संख्या फरक भएकाले त्यसको अध्ययनका लागि 3 जनाको समिति गठन गरिएको र त्यसले अध्ययन गरिरहेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। दैलेखको नारायण नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारी गरी 12 जनामा कोरोना संक्रमण भएपछि नगरपालिकाका कामकाज ठप्प भएको छ। नगरपालिकाले 11 वटै वडाका कामहरू बन्द गरेको छ। आज 16 गतेदेखि 1 सातासम्मका लागि कार्यालयका सबै कामहरू बन्द गरिएको प्रमुख प्रशासकीय अधिकृत रेशम बुढाले जानकारी दिनुभयो। संक्रमण दिनदिनै बढ्दै गएकाले नगरवासीहरूलाई सुरक्षित रहन नगरपालिकाले सूचना जारी गर्दै आएको छ। कर्मचारीहरूमा कोरोना संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक सेवा बाहेकका सबै सेवा बन्द गरेको छ। अर्को सूचना प्रकाशन नहुने बेलासम्मका लागि सेवा प्रवाह बन्द गरिएको प्रमुख जिल्लाधिकारी सन्त बहादुर सुनारले जानकारी दिनुभयो। गण्डकी प्रदेशको कोरोना डेडिकेटेड अस्पतालका रूपमा रहेको पोखरास्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगायत अस्पतालहरूमा आइसोलेसन शैय्या अभाव हुन थालेको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय र पोखरा महानगरपालिकाले यसअघि 235 आइसोलेसन शैय्या र तयारी अवस्थामा राखिएका 56 वटा भेन्टिलेटर सहितका शैय्याहरू भरिएपछि बिरामी राख्न समस्या भएको हो। पछिल्लो विवरण अनुसार पोखरामा मात्रै 102 जना सहित गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 7504 जना पुगेको छ। संक्रमितहरूको संख्या बढ्दै जान थालेपछि संक्रमितहरूलाई पूर्ण स्वास्थ्य मापदण्ड अपनाई घरमै बस्न आग्रह गरिएको अस्पतालका निर्देशक अर्जुन आचार्यले जानकारी दिनुभयो। पछिल्लो समयमा कोरोना संक्रमितहरू घरमै आइसोलेसनमा बस्ने क्रम बढेको छ।
छुट्टै घर र पर्याप्त कोठा भएकाहरूलाई त घरमै आइसोलेसनमा बस्दा खासै ठुलो समस्या नहोला, तर सीमित कोठा भाडामा लिएर बस्नेहरूलाई भने आइसोलेसनको अवधि केही कठिनपूर्ण हुने गरेको छ। यस्तो अवस्थामा कसरी होम आइसोलेसन बस्दा सजिलो हुन्छ त? हेरौँ आजको कोरोना केयर। विशेष गरी काठमाडौँ उपत्यकाभित्र कोरोना संक्रमित भएपछि घरमै आइसोलेसनमा बस्नेहरू बढेका छन्। आफ्नै घर र धेरै कोठा हुनेहरूलाई त घरमै आइसोलेसनमा बस्दा धेरै समस्या देखिएको छैन, तर निश्चित कोठा भाडा लिएर बस्नेहरूलाई भने केही अप्ठ्यारो भएको गुनासो संक्रमितहरूको छ। उनीहरू कसरी बस्ने गरेका छन् त? अहिले अब तत्काल चाहिँ यो हामी चाहिँ काठमाडौँमा कोठामा बस्ने भएको हुनाले जस्तो रुम पनि अब कति, अब मेरो त अहिले 2टा रुम छ। अब एउटा कोठामा मलाई केयर गर्ने एकजना हुनुहुन्छ दिदी, अनि नर्मली अब यसो बाहिर फेर निक्लिँदा चर्पीहरू अब बाथरुमहरू सेयर गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा अब मास्क साक्स लाएर जाने तपाईँको। अनि एकदमै लगभग यो मास्क चाहिँ ओछ्यानमै बस्दा पनि लगाइरहने, गर्दा पनि लगाइरहने, झ्यालस्याल चाहिँ खुलै राखेको हुन्छौँ किनभने अक्सिजन आवत जावत गरोस् भनेर। अनि एक्लै हुँदाखेरि चाहिँ मास्क खुल्ने गरेको छ नर्मल्ली। अनि ग्लोभ्स सोप्स लाउने, यताउता भाँडाकुँडाहरू सेयर नगर्ने, त्यसै तरिकाले छ। घरमै आइसोलेसनमा बस्दा केही निश्चित शर्तहरू पालना गर्नुपर्छ। छुट्टै कोठामा बस्नुपर्छ भने शौचालयको प्रयोग पनि सकेसम्म अलग्गै गर्नुपर्छ। शौचालयको सामूहिक प्रयोग गर्नुपर्ने अवस्था आएमा सफा गरेर मात्र प्रयोग गर्नुपर्छ। संक्रमितले प्रयोग गरेका भाँडाकुँडा अलग्गै राख्नुपर्छ। कसैसँग कुरा गर्नु परेमा निश्चित भौतिक दूरी कायम गर्न भुल्नु हुँदैन। अहिले घरमा आइसोलेसनमा बसेकाहरूले यस्ता नियमको पालना गर्ने गरेका छन्। आइसोलेसनमा बसेको छु जब मलाई कोभिडको संक्रमण भए पछाडि म चाहिँ छुट्टै कोठामा बस्ने गरेको छु र परिवारका सदस्यहरूसँग पनि भेटघाट नगर्ने, परिवारका सदस्यसँग भेटघाट गर्नु, कुराकानी गर्नु पर्यो भने भौतिक दूरी कायम गरेर मास्क लगाएर चाहिँ कुराकानी गर्ने। बाथरुम चाहिँ हामी अब एउटै मात्रै बाथरुम भएकोले गर्दाखेरि बाथरुम प्रयोग गरिसकेपछि चाहिँ त्यसलाई राम्रोसँग सफा गरेर र मैले प्रयोग गर्ने भाँडाकुँडाहरू छुट्टै प्रयोग गरेर त्यसरी नै बसेको छु अहिलेसम्म। कुनै पनि व्यक्तिलाई कोरोना संक्रमण भएपछि मानसिक तनाव बढ्ने गर्दछ। यो अवस्थामा उनीहरूको मनोबल उच्च बनाउनुपर्छ। सरकारी निकायहरूबाटै मनोवैज्ञानिक परामर्शहरू दिने व्यवस्था गर्न सकिए सहज हुने घरमै आइसोलेसनमा बसेकाहरूको भनाइ छ। मेन तपाईँले अहिले भन्नुभयो नि कस्तो समस्या भन्दाखेरि यो कोभिडको पेसेन्टलाई मेन समस्या चाहिँ साइकोलोजी एकदमै असर गर्दो रहेछ क्या। यो साइकोलोजिकली चाहिँ कस्तो खालको असर भन्दाखेरि मलाई हिजोसम्म छातीमा चस्छ, यता घोज्दा ओर्दा मलाई केही फरक पर्दैन थियो भने अहिले साइकोलोजी कस्तो पर्छ भन्दाखेरि यो चाहिँ मलाई कोभिडले असर गरेर मेरो फोक्सोमा हानु कि या मेरोमा मुटुमा पो केही पर्यो कि भन्ने तरिकाको तपाईँको एकदम साइकोलोजी चाहिँ एकदमै धेरै। यसको मेन 50% कोभिडले इम्प्याक्ट पार्छ होला, तर यसको 50% इफेक्ट चाहिँ साइकोलोजी पर्दो रहेछ। आइसोलेसनमा बसेकाहरूले आवश्यक परामर्श पाउन नसकेको गुनासो गरेका छन्। संक्रमणको सुरुवाती चरणमा स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागबाट परामर्श दिने गरेको सुनिए पनि अहिले संक्रमित धेरै बढेकाले पनि हुन सक्छ परामर्श पाउन नसकेको गुनासो आइसोलेसनमा बसेकाहरूको छ। उपत्यकाको केसमा त हेर्नु अब जोगिएर पनि गाह्रो भइसक्यो, जोगिनलाई को कति के छ भन्ने केही नै ट्रेसिङै छैन हैन। अब मेरो चाहिँ मेन कुरा भन्दाखेरि एकचोटि लाग्ने नै रहेछ जस्तो भयो, धेरैलाई नै भ्याउँछ नि भन्ने भयो। यो काउन्सिलिङको कुरा चाहिँ अब हजुरहरूले टेलिभिजन मार्फत या तपाईहरुलाई यस्तो भयो भने चाहिँ यस्तो हुन सक्छ है भन्ने तरिकाको एउटा ब्रोडकास्टै गरिदिनु भयो भने, एउटा देखाइदिनु नै भयो भने टेलिभिजन थ्रु हैन, यो भाइरोलोजिस्टहरू सम्बन्धी डाक्टरहरू आएर एउटा प्रोग्रामै बनाइदिनु भयो भने एउटा काउन्सिलिङ तरिकाको पनि हुन्छ क्या। तपाईहरुको यहाँ दुख भने चाहिँ यहाँ पेन भयो भने चाहिँ यस्तो भयो भने चाहिँ उस्तो भयो भने चाहिँ यसो गर्ने उसो गर्ने भन्ने टाइपको, किनभने यो चाहिँ धेरै इफेक्टिभ हुन्छ जस्तो लाग्यो संक्रमितहरूको लागि हैन। जित्न त धेरैले पनि जितेको छन्। अब तपाईँको डेथ रेट त खासै छैन अहिले, 1000मा 6 भनेको 0.06 समथिङ कति % हुन्छ त्यो हैन। अनि हो त्यो केस चाहिँ त्यो एउटा काउन्सिलिङ टाइपको क्या, मोटिभेसन दिने टाइपको, तपाईँहरूलाई केही हुँदैन यस्तो भयो भने मात्र यो हुन्छ है भन्ने तरिकाको भयो भने चाहिँ बिरामीहरूलाई संक्रमितलाई अलिकति मोटिभेट आउँथ्यो होला, फाइट आफै गर्थ्यो होला भन्ने हैन। अब उहाँहरूलाई चाहिँ अब जोगिने, अब उहाँहरूलाई चाहिँ के भन्नु, आत्तिनु भएन, साइकोलोजिकल्ली चाहिँ स्ट्रङ हुनु पर्यो, आत्तिनु भएन। घरमै आइसोलेसनमा बस्दा
कुनै पनि जोखिम बढ्न सक्नेतर्फ भने सचेत हुनुपर्छ। आफूलाई श्वास फेर्न गाह्रो भएमा, लामो समयसम्म उच्च ज्वरो आइरहेमा वा गम्भीर प्रकृतिका लक्षणहरू देखेमा भने तत्काल अस्पतालहरूमा पुग्नुपर्छ। आफू बसेको ठाउँबाट नजिक पर्ने अस्पतालका बारेमा पूर्ण जानकारी लिइरहेमा अप्ठ्यारो परेका बेला तत्काल पुग्न सकिन्छ। अब बाँकी समाचार। हिउँदमा धुलो र वर्षामा हिलोको समस्या भोग्दै आएका ललितपुरको सुनाकोठीवासीहरूले तत्काल सडक निर्माण गर्न दबाब दिँदै बाटो बन्द गराएका छन्। उपत्यकाबाट मकवानपुर जोड्ने सबैभन्दा छोटो बाटोको रूपमा रहेको कान्ति पथको सुनाकोठी क्षेत्रमा ढल र खानेपानीको पाइप बिछ्याएर त्यसै छोडिएपछि स्थानीयले सडक अवरुद्ध गरेका छन्। देशका मुख्य राजमार्ग लगायत अधिकांश सडकमा वर्षामा हिलो र हिउँदमा धुलोको समस्या सामान्य जस्तो हुने गरेको छ। खास गरी समयमा सडक मर्मत नहुनु र खानेपानी तथा ढलको कामका लागि सडक खनेर लामो समयसम्म त्यतिकै राख्ने प्रवृत्तिले समस्या अरू थपिने गरेको छ। काठमाडौँ उपत्यकाकै कतिपय ठाउँमा सडकमा यस्तो समस्या प्राय हुने गरेको छ। यसैबीच ललितपुरको चापागाउँ टिकाभैरव लेले हुँदै मकवानपुर जोड्ने सडकको सुनाकोठी क्षेत्रमा पनि ढल र खानेपानीको पाइप बिछ्याएर छोडेपछि स्थानीयले आज सडक अवरुद्ध गरेका छन्। ललितपुर महानगरपालिकाको वडा नम्बर 26 र 27 मा पर्ने सुनाकोठी सडक बन्द गरिएको हो। लामो समयदेखि धुलो र हिलोको समस्या भोग्दै आएका सुनाकोठीवासीहरूले तत्काल सडक निर्माण गर्न दबाब दिँदै बाटो बन्द गरेका हुन्। महानगरभित्र पर्ने सुनाकोठीदेखि बाङ्गीढारासम्मको करिब 2 किलोमिटरको बाटोमा ढल र खानेपानीको काम सकिएको महिनौं बितिसक्दा पनि सडक नबनेपछि बाध्य भएर बाटो बन्द गर्नु परेको स्थानीयहरूको भनाइ छ। 4-5 वर्ष भयो पिच गर्छु भनेर गरेको ठेक्का गरेको तपाईको यो पेल्ने काम पनि बीचबीचमा हुन्छ, झारतिर काम गर्छन् तर पुरा हुँदैन। असोज महिनामै निर्माण कार्य सम्पन्न गर्नुपर्नेमा ठेकेदारको लापरवाहीले काम ढिलाइ भएको भन्दै स्थानीयले विरोध गरेको वडा नम्बर 27 का वडा अध्यक्ष बाबुराजा महर्जनले बताउनु भयो। यहाँ धाराको पाइप चेन्ज गर्नुपर्छ भनेर हामीले त्यो काम गरेपछि उहाँले चाहिँ हामी असोज बन्द गरेदेखि तपाईँले काम सुरु गर्नु भए पनि हुन्छ भनेर हामीले वडाबाट चाहिँ उहाँले चाहिँ पत्र दिएका थियौँ। त्यसपछि उहाँ 4-5 दिन आएर चाहिँ काम गर्नुभयो। त्यसपछि उहाँको के प्रब्लम देखाएर चाहिँ काम गर्नु आएन भएन। त्यसपछि यहाँको जनताहरू चाहिँ अब यहाँ यस्तो ठुलो के मान्छेहरू बाहिर नसिक्ने ठुलो ओरेको हुनाले जनताहरू चाहिँ धेरै नै आक्रोशित भएर निस्केको हो। ललितपुरको चापागाउँ टिकाभैरव लेले हुँदै मकवानपुर जोड्ने कान्ति लोकपथको अंश सुनाकोठी क्षेत्र भएर दैनिक सयौंको संख्यामा सवारी साधन सञ्चालन हुने गरेको छ। खास गरी दक्षिणी ललितपुर र मकवानपुरको उत्तर पूर्वी क्षेत्रमा उत्पादन हुने तरकारी र दूध उपत्यकासम्म ल्याउन किसानले सो मार्ग बढी उपयोग गर्दछन्। उपत्यकाबाट मकवानपुर सबैभन्दा छोटो बाटोको रूपमा पनि यो मार्ग रहेको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। पूर्वी नेपालको थारू समुदायले यस वर्ष पनि धुमधामका साथ गोठाले पर्व मनाएका छन्। पर्वका अवसरमा सन्तान माग्दै देवीको पूजा गर्ने, आफैले माछा मार्ने र चढाउने तथा नयाँ उत्पादित धानका विभिन्न परिकार बगिया बनाएर देवी देवतालाई अर्पण गर्ने विशेष चलन रहेको छ। दशैंको समाप्तिसँगै पूर्वी नेपालका थारू समुदायले धुमधामका साथ गोठाले पर्व मनाएका छन्। महामारी फैलिएको बेला समुदायलाई बचाउन यसरी पूजा आरम्भ भएको जनविश्वास रहेकोले गोठाले तथा थारू भाषामा कुड पावन भनिने यो धार्मिक अनुष्ठान विविध पूजाआजा गरी मनाइएका छन्। थारू जातिको लोप हुने अवस्था आएपछि सन्तान माग्दै देवीको पूजा गर्ने, आफैले कुवा, नहर तथा पोखरीमा जमेको पानीमा माछा मार्ने र चढाउने तथा नयाँ उत्पादित धानको विभिन्न परिकार बगिया बनाएर चढाउने चलन रहेको छ। यो गोठाले पर्व थारू समुदायले हरेक वर्ष कोजाग्रत पूर्णिमा सकिएपछि मनाउने गर्दछन्। दशैंको टीका विसर्जनपछि आउने कोजाग्रत पूर्णिमाको दिन लक्ष्मीको बास हुन्छ भन्ने विश्वास गरिन्छ। लक्ष्मीको बास भएपछि वर्षभरि भुखमारी आउँदैन, सबैमा खुसी आउँछ, मङ्गले मङ्गल हुन्छ, कुनै अनिष्ट आउँदैन। त्यसैले सबै सुखी र खुसी हुने भएकोले यो पर्व मनाउँदै आएको इटरी 10 का थारू समुदायका अगुवा सन्तलाल चौधरीले जानकारी दिनुभएको छ। इटा हमरा सिला के पावन छै के कौला पासी भाकल के घर वाला वहाँ के इसके कूड़ा पावन कसे हमरा से इटा कूड़ा पावन छै। धिया पुता लागि जगह धिया पुता नै छै बसा को जिद्दे छै। यो दिन थारूहरूको मौलिक परिकार बनाएर इष्टमित्र नातागोता सबैलाई खुवाउने बाँड्ने प्रचलन पनि रहेको छ।
पूर्वजहरूले गर्दै आएको गोठाले पर्वकै कारण सपरिवार तथा समुदायमा सुख शान्ति रहेकोले पर्वको निरन्तरता दिइरहेको इटहरी स्थित अम्झोकीका श्री प्रसाद चौधरीले जानकारी दिनुभएको छ। धारू भी खेचे चढ़ावे पर्छे तकर बना बाँकी बदलन चढ़ौला बढलन फेरि यहाँ सौका यतिकर गाउँ घरमा समाजमा सौका मिलेका धामी सामी सौका खेला जे छे। विविध संस्कृति तथा धार्मिक अनुष्ठानले थारू समुदायलाई धनी बनाएको छ, तर पछिल्लो पुस्ताले कसरी यसलाई अगाडि बढाउलान् भनेर अगुवा थारू समुदायले चिन्ता समेत व्यक्त गरेका छन्। सन्तोष यादव, नेपाल टेलिभिजन, 1 नम्बर प्रदेश, सुनसरी। समाचार बुलेटिनमा आजका प्रमुख समाचार फेरि एकपटक। नेकपाभित्र देखिएको समस्या बाहिर चर्चा भए जस्तो नभएको प्रधानमन्त्रीको भनाई। पार्टी ठिक ढङ्गबाट अघि बढ्नुपर्नेमा जोड। नेकपाभित्रको अन्तर्विरोधलाई सहमतिमा टुङ्ग्याउन पार्टी अध्यक्षद्वयलाई महासचिव विष्णु पौडेलको आग्रह। सबैले पार्टी एकतामा योगदान गर्नुपर्ने भनाई। नेपालमा कोरोना संक्रमणबाट आज 23 जनाको मृत्यु। कुल मृतक संख्या 960 पुग्यो। पछिल्लो 24 घण्टामा 2824 जना संक्रमित। फिलिपिन्समा गोनी नामक आँधीबाट जोगिन मानिसहरू अग्लो ठाउँतर्फ जाँदै। कोभिड-19 का बिरामीहरूलाई टेन्टबाट अस्पताल र होटलमा सारियो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र आर्सेनल बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा टोटनहमले ब्राइटनसँग खेल्ने। ज्वरो, रुघाखोकी, बाथ, एलर्जी, चर्मरोग लगायतका रोगहरूको निदान गर्न सक्ने र रोग प्रतिरोधात्मक क्षमता बढाउने गुर्जोको माग र प्रयोग शहरी क्षेत्रमा समेत बढेको छ। आइतबार आन्तरिक राजस्व कार्यालय लाहानका कर अधिकृत कमल बहादुर राजलवटले नेपाल टेलिभिजनको कार्यालयमा करिब 600 वटा गुर्जोका बिरुवा वितरण गर्नुभएको छ। वैशाखको दोस्रो हप्तादेखि गुर्जोको बिरुवा वितरण गर्न थाल्नुभएका कमल बहादुरले हालसम्म करिब 1,15,000 बिरुवा वितरण गरेको जानकारी दिनुभयो। समस्या छाला सम्बन्धी भयो, चाहे पोते भयो, पाइल्सका समस्याहरू भए, हाम्रो एन्जाइटीका समस्याहरू लगायतका विविध समस्याहरूमा धेरै रोगहरूमा यो बहुगुणकारी र बहुउपयोगी छ। गुर्जोको बिरुवा वितरण कार्यक्रममा नेपाल टेलिभिजन संस्थानका महाप्रबन्धक गोविन्द रोकाले कोरोना संक्रमणबाट बच्नका लागि जडीबुटीको प्रयोग बढेको भए पनि त्यसको सही तरिकाको प्रयोग आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल टेलिभिजनले आयुर्वेदको उपयोगिताबारे धेरै समाचारहरू प्रसारण गरेको पनि उल्लेख गर्नुभयो। एउटा चाहिँ सचेतता हामीले अपनाएका छौँ, जुन सतर्कता चाहिँ हाम्रो परिवारले अपनाएको छ, सचेततापूर्ण चाहिँ पहल कदमी, उहाँहरूको खबरदारी र उहाँहरू आफ्नै पनि जुन सजगताको परिणामस्वरूप आज हामी यो भयावह स्थितिमा चाहिँ पुग्नबाट हामी आजको दिनसम्म जोगिएका छौँ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन शाखाका कार्यवाहक अध्यक्ष टेकबहादुर खड्काले हाम्रै वरिपरि पाइने जडीबुटीको सही पहिचान गर्न सके धेरै रोगहरू निको हुने बताउनुभयो। पहिले निश्चित क्षेत्रमा मात्र पाइने भए पनि नेपालको जुनसुकै वातावरणमा पनि गुर्जो फस्टाउन सक्ने बताइएको छ। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कञ्चनपुरको चाँदनीमा निर्माण हुने सुखा बन्दरगाह निर्माणको काम छिट्टै सुरु हुने बताउनु भएको छ। बन्दरगाह निर्माण स्थलको अवलोकनपछि स्थानीय बासिन्दालाई सम्बोधन गर्दै उहाँले बन्दरगाहसँगै दैजीमा औद्योगिक क्षेत्र, महाकाली र सेती लोकमार्गको काम पनि अघि बढाइने जानकारी दिनुभयो। मन्त्री भट्टले विकास निर्माणमा स्थानीय जनताहरूको साथको आवश्यकता रहेको पनि बताउनु भएको छ। बन्दरगाह निर्माणको काम अघि बढाउन भारतसँग छिट्टै कुराकानी गरिने उहाँको भनाइ छ। जबसम्म यहाँ रोजगारी सिर्जना गर्न सक्दैनौँ, हामीले देशलाई आधुनिक औद्योगिकरणतिर उन्मुख गराउन सक्दैनौँ, त्यो हामीले जतिसुकै ठुल्ठुला कुरा गरे पनि व्यवहारमा त्यो उतार्न सकिन्न। यसैबीच निर्माण हुने सुक्खा बन्दरगाहको प्राविधिक काम अन्तिम चरणमा पुगेको अधिकारीहरूले जनाएका छन्।
गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली तथा प्रदेश 1 मा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 11 र 13 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 26 र 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेकपा भित्र देखिएको समस्या बाहिर चर्चा भए जस्तो नभएको प्रधानमन्त्रीको भनाई। पार्टी ठिक ढंगबाट अघि बढ्नुपर्नेमा जोड। नेकपा भित्रको अन्तर्विरोधलाई सहमतिमा टुङ्ग्याउन पार्टी अध्यक्ष द्वयलाई महासचिव विष्णु पौडेलको आग्रह। सबैले पार्टी एकतामा योगदान गर्नुपर्ने भनाई। नेपालमा कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु, कुल मृतक संख्या 960 पुग्यो। पछिल्लो 24 घण्टामा 2824 जना संक्रमित। फिलिपिन्समा गोनी नामक आँधीबाट जोगिन मानिसहरू अग्लो ठाउँतर्फ जाँदै कोभिड-19 का बिरामीहरूलाई टेन्टबाट अस्पताल र होटलमा सारियो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र आर्सेनल बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा टोटेनहमले ब्राइटनसँग खेल्ने। अवस्था नेपाल टेलिभिजनको यो समाचार बुलेटिन अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।